दर्शकबिन नमस्ते र हार्दिक स्वागत छ तपाईहरुलाई मेरो च्यानल आयुषा इन्टरटेनमेन्ट च्यानलमा आज हामी नेपालको पपुलर कमेडियन एक्ट्रेस जसले मेरी बासी देखि आफ्नो डेब्यू गरेर धेरै दर्शकहरुलाई हसाएर धेरै दर्शकहरुको मनमा बस्न सफल हुनुहुन्छ उहाँलाई चाहिँ सुन्तलीको उपनामले पनि चिनिनु हुन्छ उहाँ चाहिँ कुञ्जना घिमरे हुनुहुन्छ आज हामी यस भिडियोमा कुञ्जना घिमरेको लाइफस्टाइल एज एजुकेशन डॉटर फ्यामिली साथै हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ तपाईँहरू यस भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू कुञ्जना घिमरे यानि कि सुन्तलीको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र तपाईँहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला अब हामी भिडियोलाई ढिलो नगरी सुरु गर्नेछौँ उहाँको रियल नेम रहेको छ कुञ्जना घिमरे भने उहाँको निकनेम रहेको छ सुन्ताली कुञ्जना घिमरेको डेट अफ बर्थ रहेको छ 15 जुन 1989 र अहिले 2022 को अनुसार उहाँ चाहिँ 32 इयर्स पुगिसक्नु भइसकेको छ कुञ्जना घिमरेको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ ललितपुर नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँ र चितवनमा बस्नुहुन्छ कुञ्जना घिमरे चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ कुञ्जना घिमरे चाहिँ प्रोफेसनले एउटा एक्ट्रेस कमेडियन साथै सोसल वर्कर हुनुहुन्छ अब हामी नेपालको पपुलर कमेडियन सुन्तलीको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ 56 किलोग्राम्स आइस कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ सुन्तलीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ प्लस टू पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ ललितपुरदेखि पढ्नु भएको थियो कुञ्जना घिमरे यानि कि सुन्तलीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ उहाँको हस्बेन्डको नाम रहेको छ सीताराम कटेल भने उहाँको चाहिँ एउटा डटर हुनुहुन्छ उहाँको नाम रहेको छ डनिसा कटेल भने उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर मदर ब्रदर्स साथै सिस्टर हुनुहुन्छ आउनुहोस् अब सुन्तली यानि कि कुञ्जना घिमरेको करियर साथ स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ सुन्तलीको जन्म चाहिँ ललितपुरको चापागाउँ भन्ने ठाउँमा भएको थियो र उहाँले आफ्नो बाल्यकाल चाहिँ त्यहीबाट स्पेन्ड गर्नुभएको थियो सुन्तलीले चाहिँ सानोदेखि नै थिएटरमा एक्टिङहरू सिक्नुहुन्थ्यो कमेडी स्टेज सोहरू पनि गर्नुहुन्थ्यो त्यसपछि उहाँलाई चाहिँ टेलिसिरियल मेरी बासेमा सानो रोल दिनुभएको थियो मेरी बासेदेखि नै उहाँलाई चाहिँ दर्शकहरूले सुन्तलीको उपनामले चिनिनुहुन्छ मेरी बासेमा उहाँको भेट चाहिँ सीताराम कटेलसँग भयो र उहाँहरूलाई चाहिँ धुर्मस्टा सुन्तली भनेर धेरै दर्शकहरूले रुचाउनु भयो र उहाँहरूलाई चाहिँ आज पनि दर्शकहरूले धुर्मस्टा सुन्तली भनेर चिनिनुहुन्छ अनि त्यसपछि कुञ्जना घिमरे यानि कि सुन्तलीले अरू कमेडी सिरियलहरूमा पनि अभिनय गर्नुभयो र उहाँले चाहिँ मुभीमा पनि अभिनय गरिसक्नु भइसकेको छ उहाँले चाहिँ सेन्टी भाइरस नामकको मुभीमा पनि अभिनय गरिसक्नु भइसकेको छ कुञ्जना घिमरे यानि कि सुन्तली चाहिँ अहिले नेपालमा मात्र होइन विश्वभरि एकदम चर्चित हुनुहुन्छ दर्शकहरूले आज पनि धुर्मुस र सुन्तली भनेर धेरै रुचाउनुहुन्छ अनि सुन्तलीको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ एक्टिङ डान्सिङ साथै ट्राभलिङ रहेको छ आउनुहोस् अब सुन्तलीको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त उहाँले आफ्नो इन्कम पाउनुहुन्छ 1 to 2 lakh rupees पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्थ रहेको छ 1 to 1.5 crore rupees रहेको छ यो थियो कुञ्जना घिमरे यानि कि सुन्तलीको सर्ट लाइफस्टाइल भिडियो यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला